स्माइल एप अपडेट 0.0 ले अहिले क्यूआर डिपोजिट लिएर आएको छ जसबाट हजुरले अब नजिकैको 7-11 मा पनि कार्ड बिना डिपोजिट गर्न सक्नुहुन्छ। 7-11 जापानको 27,000 भन्दा बढी लोकेसनहरू छन् है। सो हजुरले टाइम एन्ड एनर्जी बचाउन चाहनुहुन्छ भने अब स्माइल क्यूआर डिपोजिट फिचर युज गर्नु होला। अनि यस्तै एप अपडेटहरू टिप्स एन्ड ट्रिक्सहरू थाहा पाउनको लागि सब्स्क्राइब गर्नु होला। अनि हेर्दै जानुहोस् हजुरलाई म कतिको स्मार्ट बनाउने छु। क्यूआर डिपोजिटको लागि तपाईँ नजिकैको 7-11 मा जानुहोस् अनि एटिएम खोज्नुहोस् अनि त्यसपछि यसमा ट्याप गरेर अनि स्मार्टफोनमा चाहिँ सिलेक्ट गर्नुहोस् है त। अनि त्यसपछि क्यूआर कोड देखाएको हुन्छ यो एपबाट चाहिँ स्क्यान गर्नुहोस् है त यसरी। त्यसपछि नेक्स्ट गर्नुहोस् अनि त्यसपछि कम्पनी नम्बर हान्न पर्ने हुन्छ है त। देखाएको कम्पनी नम्बर हानेर कन्फर्म गरिदिनुहोस् है त। अब तपाईले पैसा हाल्नुस्। मैले एक्जाम्पलको लागि इचिमान हाले। हालिसकेपछि कन्फर्म गरिदिनुस् है त। यसमा चाहिँ निहाको नानाजु गो एन्ड ह्यान्डलिङ चार्ज देखाएको छ। हामीलाई पैसा लाग्छ है थोरै। कन्फर्म गर्ने बित्तिकै हाम्रो पैसा इन्स्ट्यान्टली डिपोजिट हुन्छ है त। मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनुस् होला। अनि अर्को भिडियो नआइन्जेलसम्म सबैजनालाई सलाम।